नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। 2078 सालमा चारवटा राशि धेरै नै भाग्यशाली भन्दछन्। चारवटा राशिले चाहेका चिजहरू, खोजेका चिजहरू प्राप्त गर्न सक्ने खालको समय बन्नेछ र चारवटा राशिको लागि राम्रा राम्रा राजयोगहरू पनि भन्दैछन् र शनि मकर राशिमा नै रहनेछ 2078 सालमा। र मकर राशिको शनि हामीले सोग्री शनि अर्थात् आफ्नो घरको शनि मान्दछौँ र शनिको कारणले गर्दाखेरि चारवटा राशि धेरै नै भाग्यशाली बन्दैछन्, धेरै नै धनी बन्दैछन्। सबै बिग्रेका कामहरू सप्रिएर जाँदैछन्, रोकिरहेका कामहरू बनेर जाँदैछन्। ठुल्ठुलो उद्योगपतिहरू बन्न सक्नुहुनेछ, ठुल्ठुलो बिजनेसम्यानहरू बन्न सक्नुहुनेछ, ठुल्ठुलो सरकारी जागिरहरू प्राप्त गर्न सक्नुहुनेछ, ठुल्ठुला मान सम्मानहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सानो काम, नपत्याउँदो कामबाट पनि मजाले आर्थिक लाभहरू लिन सक्ने हुने खालको समय तपाईँको लागि बन्नेछ। र ती चारवटा राशि कुन कुन हुन् जुन 78 सालमा धेरै नै भाग्यशाली बन्दैछन्, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। र धेरै भाग्यशाली राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको कर्मस्थानमा शनि सोग्री भएर सस नामक राजयोग बनाएर बस्नेछ। तपाईँको कर्ममा परिवर्तन, तपाईँको ठुल्ठुलो पदहरू प्राप्त गर्न सक्ने, ठुल्ठुलो जागिरमा पदोन्नतिहरू हुनसक्ने, सरकारी जागिरहरू तपाईँले प्राप्त गर्न सक्ने, ठुल्ठुलो कल कारखानाहरू खोल्न सक्ने, ठुल्ठुलो बिजनेसहरू गर्न सक्ने, स्कुलहरू, कलेजहरू, इन्स्टिच्युटहरू अथवा ठुल्ठुलो कपडा उद्योगहरू, पानीका उद्योगहरू, कुनै पनि छाला सम्बन्धी कामहरू अथवा प्लास्टिक सम्बन्धी कामहरू, होटेल लाइनहरू, यो क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि 2078 साल राम्रो हुनसक्छ। र तपाईँ एउटा नयाँ व्यापार गर्छु, म अब नयाँ बिजनेस गर्छु भन्ने सोचमा हुनुहुन्छ भने त्यो क्षेत्र पनि तपाईँको लागि राम्रो भइदिन सक्नेछ। र तपाईँ होइन म व्यापार नगर्ने, म जागिरको लागि ट्राई गर्नु पर्यो, जागिर खानु पर्यो भन्नुहुन्छ भने सरकारी जागिरहरू प्राप्त गर्न सक्ने हुने खालको समय पनि तपाईँको लागि बन्न सक्नेछ। ठुल्ठुलो व्यक्तिहरूसँग तपाईँको भेटघाटहरू हुनसक्नेछ। राजनीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू ठुल्ठुलो पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुनेछ, ठुल्ठुलो पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। साहित्यिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूलाई ठुल्ठुला पुरस्कारहरूमा नामहरू आउन सक्नेछन्। तपाईँले लेख्नुभएको किताबहरू, तपाईँले लेख्नुभएका कविताहरू तपाईँको चर्चित बन्न सक्ने गर्ने खालको योग छ। तपाईँको भोलिका प्रभावहरू राम्रो बनेर जान सक्नेछन्। र मेष राशिको लागि 2078 साल धेरै नै शुभ छ, धेरै नै राम्रो छ भनेर भन्न सकिन्छ। र अर्को 2078 सालमा भाग्यशाली राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको चौथो स्थानमा प्रभाव बन्दैछ र तपाईँको लागि पनि घर, जग्गा, जमिनहरू जोड्न सक्ने, तपाईँको आमाको स्वास्थ्यलाई लिएर पनि थोरै समस्या हुनसक्छ, तर अरू पक्षहरू राम्रो छन्। गाडीहरू धेरै वर्षबाट किन्न कोसिस गरिराख्नु भएको थियो, किन्नु भएको थिएन, ती चिजहरू किन्न सक्ने, जागिरहरू प्रमोसनहरू हुनसक्ने, जागिरहरू नयाँ ठाउँमा ट्रान्सफरहरू हुनसक्ने, जागिरको माध्यमबाट तपाईँले ठुल्ठुला पुरस्कारहरू प्राप्त गर्न सक्ने, ठुल्ठुला बिजनेसहरू तपाईँले सुरु गर्न सक्ने। अझ तुला राशि हुनुभएका व्यक्तिहरू ठेकेदार काम गर्नुहुन्छ, जग्गा जमिन सम्बन्धी कामहरू गर्नुहुन्छ, होटेल लाइन सम्बन्धी, खनिज पदार्थ सम्बन्धी, बालुवा गिटी इँटा सम्बन्धी कामहरू गर्नुहुन्छ, फलामहरू सम्बन्धी काम गर्दै हुनुहुन्छ, अथवा कुनै पनि क्षेत्रमा तपाईँले ठेकेदारको जस्तो कामहरू गर्नुहुन्छ, सरकारी ठेक्कापट्टा लिनुहुन्छ अथवा सरकारी जागिरको लागि ट्राई गरिराख्नु भएको छ भने यो क्षेत्रमा तपाईँको लागि राम्रो हुनसक्नेछ। देश विदेशका यात्राहरू तपाईँको लागि राम्रो हुनसक्नेछन् र चौतर्फ लाभ लिन सक्नुहुनेछ। दुई चारवटा घर बनाउने विचारमा हुनुहुन्छ, त्यो पनि बनाउन सक्ने हुने खालको योग छ। तपाईँले नयाँ ठाउँमा जग्गा जमिनहरू किन्न सक्ने खालको योगहरू तपाईँको लागि बनाइदिन सक्नेछ 2078 सालमा। त्यो कारणले गर्दाखेरि 2078 साल तुला राशिको लागि पनि राम्रो मान्न सकिन्छ। र अर्को राशि वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूलाई पनि शनिले 2078 सालमा धेरै राम्रो गर्दछ, किनकि तेस्रो स्थानमा बसेर तपाईँलाई यसले तपाईँको पराक्रमहरू बढाइदिन सक्नेछ, तपाईँको भाग्यमा रोकिरहेका चिजहरू ल्याइदिन सक्नेछ, तपाईँको वर्षौँबाट अड्किरहेका कामहरू बन्न सक्नेछन्। तपाईँलाई चाहिँ साढे साथी लागेको थियो अथवा साढे साथीको कारणले दुःख अथवा शनिको दशा लागेर तपाईँले दुःख पाउनुभएको थियो भने त्यो सबै समाप्त भएर जान सक्नेछ र अबका दिनमा केही राम्रो हुन सक्नेछ। तपाईँले वर्षौँबाट सोचिराख्नु भएको थियो, जग्गा जमिनहरू किन्न सक्नु भएको थिएन, घर गड्डीहरू जोड्न सक्नु भएको थिएन, कुनै पनि महत्त्वपूर्ण काम राम्रो गर्न सक्नु भएको थिएन भने त्यो कामहरू तपाईँको लागि हुन सक्नेछन्। सन्तानका सुख सुविधा आनन्द तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, घरायसी सुख सुविधाहरू तपाईँको लागि मिल्न सक्नेछ, तपाईँको व्यक्तित्वको प्रभावहरू बढ्नेछ, तपाईँको मान सम्मानमा वृद्धि बनेर जान सक्नेछ र तपाईँले पनि ठुल्ठुलो पद प्रतिष्ठा
इज्जत कमाउन सक्ने खालको योग देख्न सकिन्छ र तपाईँको लागि राम्रो छ भनेर भन्न सकिन्छ। र अन्तिम राशि जसलाई 2078 सालमा राम्रो हुँदैछ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको इन्कम स्थानमा शनिको प्रभाव बन्नेछ। इन्कमै इन्कम, नयाँ सोर्सहरू तपाईँले पत्ता लगाउन सक्नुहुनेछ इन्कमको। एउटा मात्रै काम गर्नुहुन्न, दुई चारवटा काम गरेर त्यहाँबाट तपाईँको इन्कमका सोर्सहरू बन्न सक्नेछन्। फलाम सम्बन्धी काम गर्नुहुन्छ अथवा ठेकेदार सम्बन्धी काम गर्नुहुन्छ, जग्गा जमिन सम्बन्धी काम गर्नुहुन्छ, होटल लाइन सम्बन्धी काम गर्नुहुन्छ, स्कुलका टिचरहरू हुनुहुन्छ अथवा स्कुल कलेजहरू खोल्नु भएको छ, इन्स्टिच्युटहरू खोल्नु भएको छ, देश विदेशको यात्राहरू गर्नुहुन्छ, खनिज पदार्थको व्यापार गर्नुहुन्छ, पानी सम्बन्धी कामहरू गर्नुहुन्छ, अथवा जुनसुकै व्यापार तपाईँले किन नगर्नुहोस् त्यो फस्टाएर जान सक्नेछ। कल कारखानाहरू तपाईँको फस्टाएर जान सक्नेछ र ठुल्ठुलो पद प्रतिष्ठा इज्जत तपाईँले कमाउन सक्ने खालको योग बन्नेछ। र इन्कम, वर्षौँबाट रोकिएको इन्कमहरू वृद्धि हुन सक्नेछन्। दाजुभाइसँगका सम्बन्धहरू राम्रो हुन सक्नेछन्। ठुल्ठुलो पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने खालको योग बन्नेछ। देश विदेशका यात्राहरू हुन सक्नेछ, नयाँ ठाउँमा जान सक्ने भन्ने खालका योगहरू बन्नेछन्। घरायसी सुख सुविधा आनन्दमा तपाईँको वृद्धि बनेर जान सक्नेछ र तपाईँले पनि असाध्यै राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ धनको मामलामा। र यी चारवटा राशिलाई 2078 साल धनको क्षेत्रमा, धनको मामलामा, तपाईँको करियरको मामलामा, तपाईँको प्रगतिको मामलामा असाध्यै राम्रो मान्न सकिन्छ। र यी चारवटा राशिले आफूले चाहेका चिजहरू, आफूले खोजेका चिजहरू, आफूले पकड्न प्राप्त गर्न खोजिरहेका चिजहरू प्राप्त गर्न सक्नुहुनेछ र राम्रो समय तपाईँको लागि बनिरहेको छ। र यी चारवटा राशिले 2078 साललाई राम्रो बनाउनु भयो र अलिक मेहनत परिश्रम पनि गर्नुभयो भने पक्कै पनि असाध्यै धेरै राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै अर्को कुनै भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त, नमस्ते।